जस्तो बुवा तपाईँको सुरुमाबाट आउन हामी चाहिँ तपाईँ पर्सामा जन्मिनु भयो है, त्यो एउटा बाल्यकालदेखिबाटै सम्झिँदै तपाईँले जब चाहिँ कलकत्ता पुग्नुभयो पहिलोचोटि जहाजमा चाहिँ तपाईँले त्यहाँ एउटा नृत्य देखाउनु भयो आफ्नो, त्यहाँसम्म पुग्दाखेरि बुवा कसरी थियो त्यो यात्रा, कसरी भयो? अब कलकत्ताबाट सुरु गर्नु पर्दाखेरि म वास्तवमा बनारसमा मेरो पढाइ सुरु भइरहेको थियो। हजुर, मेरो बनारसमा 4 कक्षादेखिबाट म पढ्न थालेको हुँ। हजुर, र करिब करिब चाहिँ 10 कक्षासम्म पढ्दा पढ्दै भनेपछि करिब करिब त भन्नु न 6-7 वर्षमा त मेरो बनारसमै बसाइ भयो। 10 कक्षासम्म पढ्नु भनेको माने त्यो हो। अब त्यो 10 कक्षासम्म त्यहाँनिर पढ्दाखेरि चाहिँ मैले चाहिँ हिन्दी सिनेमा हेर्दा अब त्यो अब हिन्दुस्तानी साथीहरूसँग सङ्गत गर्दा गर्दा म त्यो हिन्दी गीत गाउनेमा खप्पिस भइसकेको थिएँ। हजुर, र अर्को कुरो चाहिँ स्वत मेरो चाहिँ म यो के अरे ढोलक पनि बजाउँथेँ क्या। हजुर, म चाहिँ फेरि केटाकेटीदेखिबाट मेरो बाल्यकालदेखिबाट भनौँ न 5 वर्ष या 6 वर्षको उमेरदेखिबाट म भोजपुरी भाषा बोल्न सिकेको मान्छे, पर्सामा हुर्किएको, जन्म मेरो काठमाडौँ हो। हजुर, काठमाडौँ चाहिँ कहाँ जन्म? कमल पोखरी हो, मेरो पुर्ख्यौली घर पनि कमल पोखरी नै हो। पर्सा चाहिँ कसरी पुग्नुभयो फेरि? पर्सामा चाहिँ मेरो बुवाको अब काम उहीँ हुन्थ्यो पर्सामा। हजुर, अनि त्यस कारणले चाहिँ बुवाको चल्थे जानु परेको हामीलाई, र चाहिँ क ग ग ग पढ्ने पनि मैले ती त्यही मधेसमै पढेको हुँ। अब तीबाट चाहिँ मेरो चाहिँ अब त्यसपछि मेरो बुवा फेरि त्यही अब जर्नलसँग बडा हाकिम जर्नलसित इलाममा खटिए, फेरि इलाममा गएँ। हजुर, इलाममा पनि फेरि म त्यहाँ पनि फेरि चाहिँ एबिसिडीबाट पढ्न सुरु गरेर त्यहाँ पनि 4 कक्षासम्म पढाइ भयो मेरो। हजुर, अब इलामबाट पनि त्यहाँबाट फेरि चाहिँ एकैचोटि फेरि म बनारस पुगेँ। अब अनि फेरि त्यहाँ पनि बनारसमा पनि 4 कक्षाबाट म सुरु गरेँ, अघि मैले भनिहालेँ 10 कक्षाको। अब मेरो चाहिँ यो सबै पर्साको मधिसेको चालचलन, अब इलामको चाहिँ लिम्बूहरूको रीतिरिवाजहरू, राई लिम्बूहरूको रीतिरिवाजमा पनि म त्यहाँनिर करिब करिब चाहिँ 2-2.5 वर्षसम्म म आबद्ध भएँ। होइन, गर्दाखेरि त्यहाँको फेरि मादल बजाउनु पनि सिकियो, त्यहाँको गीत पनि गाउन सिकियो। गाउन चाहिँ म केटाकेटीबाट चाहिँ त्यो मधेसबाटै सुरु भएको थियो। अब एवम रीतले चाहिँ बनारसमा पुगिसकेपछि म डम्बु बजाउनेमा पनि म स्कुलमा नाम कहलिन थालेँ। डम्बु बजाएर म हिन्दी गीत पनि गाउँथेँ। हजुर हजुर, है, नाप्तालाई चाहिँ नाप्दिन थिएँ, तर गीत गाउँदाखेरि डम्बु बजाउँदाखेरि चाहिँ अभिनय एक्टिङ चाहिँ गरेर चाहिँ गाउनु पर्थ्यो। सोझो पाराले चाहिँ म गाउने चलन चाहिँ थिएन, हल्लिएर उफ्रिएर नै गरेर चलन थियो त्यो। किनभने त्यस बेलामा सिनेमा पनि हिरोहरूले नाप्ने चलन थिएन, हिरोइन पनि नाप्दैनथे। हजुर, हिरो पनि नाप्दैन थियो नि, त्यो पुरानो फिल्म हिन्दी फिल्म हो सबै, त्यो नाप्नको लागि त भनेर सिन राख्नु पऱ्यो भने त्यो नाप्ने केटी नै भिन्दै हुन्छ फेरि, त्यो त भिन्दै हुन्छ त्यो चाहिँ। त्यो अहिले त हिरो हिरोइनले नाप्न अनिवार्य जस्तो छ, सबै नाच्छ हो, त्यो जमाना थियो। अब त्यस कारणले मलाई चाहिँ अब हिरो र हिरोइनले नाचिदिएको भए बढी असर पर्थ्यो होला, म अझ बढी नाच्न सिक्थेँ पनि होला, तर त्यो चाहिँ थिएन। अब त्यो आइमेले मात्रै नाच्ने, तर जे पनि म चाहिँ जिउ हल्लाउन चाहिँ जान्नेको थिएँ। अब एमएम रितले चाहिँ अब मेरो दाजु चाहिँ फेरि पहलवान पनि हुनुहुन्थ्यो, उहाँ फेरि तबलजी पनि हुनुहुन्थ्यो, ए हजुर, दुइटै एकदमसँग उहाँको ज्ञान थियो। अनि उहाँ चाहिँ अनि बनारसमा अब त्यो कुस्ती खेल्दाखेरि का साथीहरू त्यस बेलामा चाहिँ गोरखपुर चाहिँ कुस्तीको चाहिँ हिन्दुस्तानको अखडा जस्तो थियो। ए हजुर, कति सालतिर गएको यो? यो चाहिँ करिब करिब चाहिँ 1980
49 र 50 को कुरा गर्दैछु म अनि त्यस बेला चाहिँ अब मेरो चाहिँ मिन 50 हुन्छ जाडोको महिना छुट्टी हुन्छ हजुर हजुर अनि मेरो चाहिँ पदार्थमा हुँदाखेरि जाडोको छुट्टीमा दुई महिना चाहिँ घुम्नु पर्थ्यो हजुर अनि घुम्न जाँदाखेरि कहिले त म पर्सामा आफ्नो आमा बाउकै घरमा आउँथे हजुर हैन यो वीरगञ्जकै छेउमा हजुर अब कहिले चाहिँ अब आगरा कुनै वर्ष हजुर कहिले पटना हजुर कहिले लखनऊ यसै यस्तो चलन थियो मेरो तर म एक्लै घुम्दैन थिएँ मेरो दाजुले घुमाउँथ्यो किनभने मेरो दाजु चाहिँ अब मभन्दा करिब करिब 12 वर्ष हो कि 13 वर्ष जेठ हो आफ्नै दाजु सहोदर दाजु आफ्नै दाजु आफ्नै साक्षे दाजु हजुर हजुर र उहाँ जॉइन्ट पहलवान पनि सबैले हिरो मान्ने फेरि उहाँलाई अनि अनि उहीँसँग म घुम्ने गर्थेँ अरे अनि अब योपल्ट चाहिँ अब भाइ अब गोरखपुरमा मेरो चाहिँ पहलवानी साथीहरू छ त्यसलाई पनि भेटौँ अनि भाइले गोरखपुर पनि घुमेको छैन गोरखपुर पनि जाउँ भनेर चाहिँ लिएर जानुभयो यो 1950 को डिसेम्बर महिनातिरको कुरा हो जाडो महिना हुन्छ हजुर गोरखपुरको रेलवे स्टेसनमा बिहान पुग्यो होइन बेलुकै पुग्यो पुग्न जाने बिहान उठ्यो बिहान बखतको अब नास्ता खानु पर्ने भयो रेलवे स्टेसनको छेउमा नास्ता खाँदाखेरि एकजना ब्रिटिस गोर्खा आर्मीको चाहिँ सार्जन्ट रहेछन् उनी हजुर हजुर आर्मी ड्रेसमै नेपाली हुन् आए मलाई मबाट चाहिँ आकर्षित भयो उनी अनि आउनु बित्तिकै छेउमा आएर अनि यो भाइको नाम के हो तपाईँ को हो भनेर मेरो दाजुलाई सोधनी गरे हजुर मेरो भाइ हो मिन 50 छुट्टीमा भाइलाई घुमाउनु भनेर गोरखपुर लिएर आएको हुँ मेरो चाहिँ पहलवानी साथीहरूलाई भेटाउँछु भनेर लिएर आएको हुँ हामी बनारसका मान्छे हौँ भनेर भन्नु हो अब बनारस भन्ने कुरा पनि भएन यो भाइ तपाईँकै रहेछ अब चाहिँ यो भाइ मेरो भाइ हुन्छ भनेर भन्नु हो अनि तपाईँले भनेको कुरा बुझिनँ अब मेरो दाइत अब पहलवान उहाँ त अब चित्त बुझेन भने त डेङ्गु पछाडि हाल्ने फेरि गामा भनेपछि हिन्दुस्तानको अहिले त कसलाई थाहा पनि छैन होला हिन्दुस्तानकै पहलवानका हिस्ट्रीवालाहरूलाई मात्रै थाहा होला त्यस बेलामा पहलवानमा नामुद कहलिएको गुरु गामा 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 भनेपछि त अब हिन्दुस्तानको त्यस बेलाको अङ्ग्रेज सरकार होइन अङ्ग्रेज सरकार पनि थर्किने हामी त अङ्ग्रेज सरकारकै टाइममा थियौँ हजुर 1950 भनेपछि त्यही अब 1950 त यो कुरा गर्दैछु हजुर त्योभन्दा त अगाडि म त 10 क्लासको कुरा गर्दैछु म त 4th जोइन हुँदाखेरि त जग्दो बग्दो छ नि सबै टिटी गार्डहरू सबै त अङ्ग्रेजैहरू हुन्थ्यो नि हजुर रक्सोलमा टिकट काट्ने त अङ्ग्रेज हुन्थ्यो त्यो झन्डा काम देखाउँदैन रेलको हजुर हजुर हो त्यो पास गर्ने हो त्यो सबै अङ्ग्रेजहरू हुन्थ्यो त फुटपाथमा त्यो रेलवे स्टेसनमा त्यो शुद्ध मैले देखेँ भनौँ न हजुर हो भनेपछि त्यस्तो बेलामा अब मेरो दाइ त अब एक त फेरि अङ्ग्रेजहरू गोर्खा भनेपछि थर्कवान हामीले चढेको रेलमा हामीलाई सबै सिट छोडेर हामी रिजर्भ जस्तो छोडिदिन्थ्यो सबै यिनीहरूले कुन बेला खुकुरी हिर्काउँछ कुन बेला हिर्काउँछ भनेर डराउँथे अङ्ग्रेज पनि नबस्ने हिन्दुस्तान त झन् बस्ने कुरै छैन नि भनेपछि अब त्यो मान मर्यादालाई होइन कि नेपालले त्यत्रो बहादुरी देखाएको त्यो विश्वयुद्धमा विशेषता नि त्यस बेलाको त्यो यो पनि त तपाईँको त हिस्ट्रीको लागि त काम लाग्ने भयो हजुर अब त्यस्तो जमानामा अब मेरो दाइको रभाव फेरि मेरो दाइ पहलवान खुकुरी भिरेर हिँड्नुपर्ने खुकुरी नभिरिकन ऊ छोड्दै नछोड्ने होइन जहाँ गए पनि खुकुरी भिड्नै पर्ने मेरो दाइको चलन देखेर
दामोदर शमशेर जङ्गबहादुर राणाको नाम सुन्नुभएको होला, हजुर सर, पञ्चायतमा उनी निकै ख्याति पाएका थिए। तिनले पनि बनारसमा युनिभर्सिटीमा पढ्दाखेरि पनि उहाँले पनि खुकुरी भिड्न थाले मेरो दाइको सिको देखेर, अनि मेरै दाइको टोपी लगाउने सिको नै दामोदर शमशेरले लगाएको हो, अनि दामोदर शमशेरको टोपी लगाएको सिको नै विश्वप्रसाद कोइरालाले सिकेको हो। विश्वप्रसाद कोइरालाको टोपी लगाउने तरिका नै अहिले शेरबहादुर देवालले टोपी लगाउनु त्यही टोपी डिजाइन गर्दैछ, र कता कता त्यो टोपीको डिजाइन केपी ओलीले पनि त्यो नै त्यो डिजाइन छोडेको छैन, हजुर, कुरा बुझ्नु होइन, वास्तव त्यो टोपीको स्टाइल चाहिँ मेरो दाइबाट सुरु भएको हो, कालो टोपी छोड्दैन थियो। अच्छा, अब कुरो त्यही, अब यसरी गरेर त्यो गोरखपुर पुगेपछि त्यो मेजर आउनु के अरे सार्जन सार्जन भनेपछि हलदार, हजुर, तर उनी चाहिँ पढे लेखेका विद्वान क्लर्क रहेछन् होइन, अनि आए अत्यन्त मैले तपाईँको कुरा बुझिनँ भनेर होइन, अब तपाईँको भाइ टेन्थसम्म पढेको रहेछ, हामीलाई यति भए पुग्छ एजुकेसन, तपाईँको भाइलाई म ब्रिटिस गोर्खा आर्मीमा भर्ना गराउँछु मेरो भाइ नै सम्झेर, र यसलाई चाहिँ मैले चाहिँ सिपाही अब ट्रेनिङ त सिपाहीको गर्नै पर्छ, तर यिनले चाहिँ कलर क्लर्क भनेपछि बाबुजी भनिन्छ त्यहाँ ब्रिटिसमा, बाबुजीको पोस्टमा म उहाँलाई चाहिँ भर्ना गराउँछु, टेबलमा बसेर टाइपिस्ट टाइप गर्ने, चिठी करेस्पोन्डेन्स गर्ने, र पछि पढ्ने कुरा त अब पछि पढे पनि हुन्छ नि, पहिला ब्रिटिस ट्रेनिङ भनेको त टाइममै सिक्नु जरुरी छ भन्ने कुरा चाहिँ गर्दा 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 मेरो दाइ मान्ने पक्षमा हुनुहुन्थेन, हेर्नुहोस् यसो नगर्नुहोस् अहिले भाइको उमेर अवस्था चाहिँ राम्रो छ, अहिलेको अनुहार पनि एकदम राम्रो लाग्यो मलाई। कति वर्ष हुनुहुन्थ्यो कति बेला, त्यस बेलामा 17 वर्ष टेक्न लागेको थिएँ, 16 वर्ष नागेर 17 वर्षको उमेरमा थिएँ, अब इन्टरनेसनल रुल अनुसार आर्मीमा चाहिँ 18 वर्ष नपुगिकन आर्मीमा भर्ना हुँदैन है, त्यसपछि उमेर सोद्धाखेरि चाहिँ अब भर्खर त 16 नागेर 17 टेक्दैछ मेरो भाइ, अब उमेर चाहिँ नपुगे पनि त्यो उमेर पुर्याउने काम पनि मेरै हो भनेर भन्नु हो, अब तपाईँको घर कहाँ हो भनेर भन्दाखेरि बनारस भन्नु भएन तपाईँको भाइले होइन, अनि त्यसपछि त नेपालमा पनि हाम्रो घर छ नि त, त्यस बेला काठमाडौँलाई नेपाल भन्ने चलन थियो, काठमाडौँ भन्ने चलन थिएन, हाम्रो नेपालमा पनि घर छ, नेपालको त झन् नाम लिनै हुँदैन अङ्ग्रेजहरूलाई भएर भने, अब ल जेसी होस् अब मैले कास्की सास्की काको हो एड्रेस पनि मै नै मिलाउँछु, तपाईँ चिन्ता लिनु पर्दैन, कुनै पनि हालतले उमेर पनि मिलाउँछु घरको ठेगान पनि मिलाउँछु सब मिलाएर म तपाईँको भाइलाई भर्ना गराउँछु, खुसी हुनुहोस्, 3 वर्षपछि छुट्टीमा आउँछ अनि तपाईँको भाइको रवाब तपाईँ देख्नुहुन्छ, त्यसको जिम्मेवारी मैले लिएँ भएर भने, अब फेरि त्यो हरिकान्त राई चाहिँ आर्मीमा अलिअलि विद्वान ग्रुपको थियो, अर्थात् अहिले तपाईँलाई चाहिँ भन्नुपर्दाखेरि रत्न भाउजूको दाई हो साङ्के दाई, रत्न भाउजू भनेको को हो भनेपछि शङ्कर लामे छानेको त नाम सुन्नुभयो, उनको श्रीमतीको दाई शङ्कर लामे छानेको जेठान, हजुर हजुर, तर शङ्कर लामे छानेसँग मेरो परिचय छैन त्यस बेलामा, जेठानलाई चाहिँ भेटिसक्नु भयो, उहाँको जेठानलाई यहाँ आएपछि नै पछि थाहा पाएको, त्यो कथा फेरि भिन्दै छ, बाँचुन्जेलसम्म थाहा दिएन हेर्नु न शङ्कर लामे छानेले, दिनको एकचोटि नभेटिकन नहुने मेरो त्यत्रो हितैसी साथी शङ्कर लामे छाने, हजुर, त्यो पनि छोडिदिनुहोस्, घरिघरि त्यसपछि चाहिँ अब मेरो दाजुलाई शङ्का लाग्यो, अनि त्यसपछि उहाँले आफ्नो टाङ्गामा चढाएर उहाँको लिएर क्याम्पमा लिएर जानुभयो ब्रिटिस क्याम्पमा, अनि त्यसपछि क्याम्प देख्ने बित्तिकै मेरो दाजु त छक्क पर्नु हो, त्यत्रो ठुलो क्याम्प उता पनि अवसर है उता पनि अवसर छ्यारो टढाएका राज उता टढाएका राज गर्दाखेरि त अब त्यो दाजुले त यो 2 नम्बरिया लाइनको एरिया होइन रहेछ भन्ने कुरा त्यहाँ देख्नुभयो, दोकान पनि छेउछेउमा सबै
गोर्खाली आइमेहरूको दोकानहरू छ, चिया खाने दोकानहरू छ, त्यो देखेर मेरो दाजुलाई ठुलो विश्वास भयो र त्यसपछि चाहिँ अनि उहाँले अब के भनेर गरेर गऱ्यो, कागज फाइल मिलाए, त्यसपछि म भएन प्रकेण मेरो जोइन भयो, भर्ना भयो। एक दिन मेरो दाइ रात बस्नुभयो ती उहाँकै अतिथ्यमा बाहिर कम्पाउन्ड बाहिर उहाँलाई राख्यो होटेलमा, मलाई चाहिँ क्याम्पभित्र लगाएर राखेँ। अनि भोलिपल्ट मैले ड्रेस पाएँ, ड्रेस लगाएर अनि मलाई कम्पाउन्ड बाहिर अनि दाइलाई भेटाइदिएँ। दाइलाई देख्ने मेरो लुगा देख्ने बित्तिकै दाइ तिन छ खाएँ, त्यो खुसी मान्नु हो। र मैले चाहिँ तपाईँलाई मेरो भाइ तपाईँलाई सुबेको छु भनेर दाजु आँखा पुबाट आँसु पुस्दै पुस्दै म किनभने घरको कान्छो छोरो भएको हुनाले मेरो दिदीहरूको पनि म प्यारो, दाजुहरूको पनि म प्यारो, सबैको म एकदम मेरो अब कान्छी आमाको पनि म प्यारो, फेरि मेरो बाउको अर्को मेरो आमा पछिको पनि आमा थियो क्या हो, उनको पनि म त्यत्तिकै प्यारो थिएँ, सबैको म प्यारो थिएँ। अनि त्यसपछि त्यहाँबाट भर्ना भएर अब छ महिना अघि सात महिनापछि त्यही गोरखपुरको लेहरा भन्ने ठाउँमा बसाएको हो र त्यसपछि चाहिँ अब जानुपर्ने भयो सिङ्गापुर ट्रेनिङमा। हजुर। अनि मेरो बटालियन चाहिँ मलायामा छ, ट्रेनिङ चाहिँ उहाँ छ, फेरि त्यो सिङ्गापुर फेरि जिएचक्यू हेडक्वार्टर ब्रिटिस गोर्खा आर्मी अफिसरको। अब त्यो पारिजातबाट चढेर जानुपर्ने अनि कलकत्ताको बास बसाइ भयो है। अनि त्यही बेलामा मेरो एकजना साथी थियो, उनले भने चाहिँ मेरो चाहिँ दाजु भाउजूहरू कलकत्तामा चाहिँ एउटा ठुलो इन्डस्ट्री छ, इन्डस्ट्रीको चाहिँ म्यानेजर हुन् उनी, उनलाई म भेट्न जान्छु, अब त पनि हिँड्नु सँगसँगै भनेर ऊ थापा थियो। अहिले उनी उनका नाम हो प्यारेलाल थापा, अहिले उनी अहिले अफसर छन्, मेजरै हो सायद, मेजर अफसर छन्। अहिले भत्ता उनी महिनाको 2.5 लाख रुपियाँ भत्ता पाउँछन् पेन्सन। यदि मेरो पनि सर्भिस त्यहाँ भइरहेको भए 2.5 लाख रुपियाँ दाम अहिले मैले पाइरहेको थिएँ, तपाईँहरू यसरी गर्न इन्टरभ्यू लिन आउनु हुन्थेन है। अच्छा, अब त्यो कुरो चाहिँ भिन्दै भयो त्यो। अच्छा, त्यसपछि अनि त्यसपछि लौ त तेरो दाजुको म पनि जान्छु भनेर उहाँको गएँ। हुगली पारी थियो, कलकत्ताको हुगली पारी डुङ्गा चढेर गाउँ। उहाँको दाजु साँच्ची के भने चाहिँ तिनवटा चाहिँ त्यो सायद मलाई लाग्छ उखु फ्याक्ट्रीको मालिक रहेछ, मालिक होइन कि म्यानेजर, जेनरल म्यानेजर रहेछ। हजुर। र उहाँको क्वार्टर भिन्दै, फेरि घर पनि उहाँको फेरि भिन्दै, आफ्नै घर बनाएको सुसम्पन्न भएर बसेको मान्छे है, अर्दली सर्दली राखेको गाडी। अब जेनरल म्यानेजर भनेपछि त अब म्यानेजिङ डाइरेक्टर भनेपछि त गाडी साडी सबै व्यवस्था हुने नै भयो। हल आयो, खुसी भयो भाइलाई उसले देखेर, अनि भाइको सँगसँगै मेरो पनि सम्मान गरे। र अनि त्यहाँनिर त्यही बस्दा बस्दै अनि अबेर भयो, बेलुका चिया सिया खाँदाओर्दा घरमा अब यत्रो दिनपछि आएको अब कहाँ, फेरि अब तिमीहरू 3-3 वर्ष नबिकन छुट्टीमा आउँदैन भनेर आज एक रात हि बास बसो भनेर दाईको छोरीहरू रहेछ 2-3 जना, हजुर 3 जना छोरीहरू बिहा नगरेका कुमारीहरू, र फेरि बहिनी पनि रहेछ मेरो साथीको, बहिनी पनि भतिजनी पनि भन्दाखेरि 3-4 जना कन्याकुमारीहरूको बसान भत्या भएको। अब तिनीहरू मलाई देख्ने बित्तिकै उनीहरूले पनि दाईसँग आएको व्यक्ति भनेपछि अब के मनले उनीहरूले मलाई पनि माया गरे, कुन दृष्टिले हेरे त्यो भगवान् जाने। भविष्यमा फर्केर आउँदाखेरि यही नै मेरो श्रीमान हुनसक्छ भन्ने पनि, त्यस्तो पनि हुन्छ फेरि लाउरेहरूको चलन त्यो बोर्डरमा त्यस्तो हुन्छ क्या, कलकत्तामा गोरखपुरमा बस्ने नारीहरूको चाहिँ त्यो ध्यान हुन्छ क्या, पछि छुट्टीमा आएपछिलाई चाहिँ यहीसँग सम्बन्ध गरेर जानुपर्छ भन्ने पनि राखेको हुन्छ विचार। त्यो चाहिँ मलाई ज्ञान छैन, फेरि म त एकदम अन्जान छु,
जिन्दगीमा सायद मलाई लाग्छ पहिलो पटक म केटीहरूको बथानमा बसेको त्यही दिन त्यो हो कलकत्तामा र त्यसपछि चाहिँ बेलुका बसाइको बसाउँदाखेरि त अब उनीहरू त बङ्गाली समाजमा जन्मेको हुर्केको त्यहाँ त गीत गाउनु पर्ने नाच्नु पर्ने त्यो त उनीहरूको स्वभावै हुन्छ अनि अब त्यही चरण अनुसार उनीहरूले गीत छेड्यो त्यो गर्दाखेरि उसको दाजुले पनि गीत सुरु गर्यो है त्यसपछि त उसको दाजुले पन्जाबी गीत गायो म पनि पन्जाबी गीतमा कम थिइनँ गाउनुहुन्थ्यो म पनि अब बङ्गाली गीत त गाउँथेँ भनेपछि म पनि अब त्यो बनारसमा पढ्दा पढ्दा धेरै भोजपुरी पनि गाउने अब के हुने स्कुलमा भनौँ न मलाई चाहिँ मास्टरदेखि लिएर सबै नै मैसँगै नै धेरै आकर्षित हुन्थे म एक दिन स्कुलमा आएन भने सबै छटपटेर हैरान हुन्थ्यो भनेपछि अब म कत्रो अब टुनामुना लाग्ने खालको व्यक्ति रहेछु हुन्थ्यो भनेपछि त्यहाँनिर अब त्यो केटीहरूले छोड्न मन गरेन त्यही बास बस्नु पर्ने पो गीत सुरु गरेँ उसले पन्जाबी छोड्यो त्यसपछि मेरो पालो आयो मैले पनि पन्जाबी गीत गाएँ त्यसपछि त उसैको फेरि एउटा भतिजीले भन्यो नो पन्जाबी नो पन्जाबी अब हिन्दी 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 भनेर कराउनु थालिहालेँ अनि त्यसपछि हिन्दीको गीत सुरु भयो त्यसपछि म त झन् हिन्दीमा त झन् अब आफ्नो बनारसबाट कहलिएकै हुँ है अहिले त सक्नु नलाइ भयो गाउनलाई अहिले त गाउन छोड्नु भयो तपाईँले अहिले त कहाँ गाउँदै नाच्नेपट्टि लाएपछि त हो त्यो कुरो अनि त्यसपछि त अनि मैले गीत गाएँ मैले गीत गाउँदाखेरि मेरो त फेरि अब केही न केही बजाउनु पर्ने मेरो चलन अनि त्यसपछि त अनि मलाई त एउटा केही बजाउनु पर्छ भनेर अनि केही छैन त्यसपछि एउटा टेबल थियो अनि आवाज ढङ ढङ ढङ्गा आउने अनि त्यो टेबल सान तानेर त्यही टेबल ठोकेर मैले चाहिँ गरेर बित्तिकै त मेरो गीत सुन्ने बित्तिकै उनीहरू झुमेर नाच्नु थालेँ त्यो नाचेपछि मेरो साथी पनि नाच्नु थालिहाले होइन मेरो साथी अब मेरो साथी पनि नाच्ने उनीहरू पनि नाच्ने भएपछि त्यही बेलामा हो मैले टेबल ठोकेर आफै पनि हल्लेर नाच्न थालेँ थिएँ अनि म हल्लिएको देखेपछि त फेरि वन्स मोर काम वन्स मोर हुन थालेँ फेरि अब हेर्नुहोस् है अब मैले कसरी हल्लिएँ होला अब त्यो त वन्स मोर हुनेले नि त्यो बुझ्दा नभए त्यो त मेरो जिन्दगीमा भेटै भएन त्यसपछि हेर्नुहोस् अब त्यसरी गर्न हो गर्दा गर्दै त्यसरी गरेर नाच्दा नाच्दै गीत गाउँदा गाउँदै बिहान चार साढे चार बज्यो हेर्नुहोस् सुत्न पाएको होइन रातैभरि रातभरि कहाँ अब त गीत गाएको छ नि अब भनेपछि त त्यतिको त्यतिको भयो अनि त्यतिकै खालि पानीले पखालियो अरे चिया चियाएर खाऊ अनि त्यहाँ नास्ता पानी के खायौँ खाएर त्यसपछि चाहिँ हामी बिदा भएर आयौँ अनि त्यहाँबाट त अब आयो अरू त्यसपछिको कुरा फेरि भिन्दै छ सदा पाउने कुरा फेरि भिन्दै छ नि आर्मीमा भर्ना भएपछि रात हाकिमलाई थाहा नदिकन बाहिर बस्न पाइँदैन नि त्यहाँ त ठुलो सजा छ नि त फेरि त्यो कथा फेरि भिन्दै छ त्यहाँनिर हामी दुईजना साथीले नि सजा पायौँ खर त्यसपछि जेसी होस् अब पानी जहाज चढियो पानी जहाज चढिसकेपछि दुई दिनसम्ममा त मलाई खल्लो लागेन अनौठो लाग्यो हुन त पानी जहाज त मैले इन्डियामै चढिसकेको मान्छे हुँ है एक दिनसम्मको पानी जहाज त चढेर आनन्द लिएको हुँ त्यो अनुभव छ तर दुई दिनसम्म चढेर तेस्रो दिन चाहिँ मलाई न्यास्रो लाग्न थाल्यो किन भन्नुहुन्छ भने तेस्रो दिनदेखिबाट चाहिँ कोही पन्छी पनि देखिँदैन कतैतिर रुख पनि देखिँदैन जमिनको त्यो सिमाना पनि देखिँदैन कि अब आकाशमा हेऱ्यो पानी पानी देखिन्छ भुइँमा हेऱ्यो पानी पानी देखिन्छ दायाँ बायाँ उत्तर पूर्व पश्चिम जताततै हेऱ्यो सबै जलै जल देखिन्छ म त त्यो त म त फेरि अलिकति सोच्ने खालको व्यक्ति अनि यो त्यसपछि यो जलभित्रै हिँडिएको जस्तो मलाई अनुभव थियो निसासेस सफोकेसन भन्छ नि निसासी चाहिँ त्यो पो भाव आयो त म त अब हार्ट एट्याकै हुन्छु कि भन्ने जस्तो पनि भयो म त सिङ्गापुर पुग्दिनँ होला किनभने अब दुई हप्ता तिन हप्ता लाग्छ सिङ्गापुर पुग्नलाई अब बल्ल त तेस्रो दिन भइरहेछ
अझ त्यत्रो त्यत्रो दुई दुई हप्ता सर्न त पानी जहाज चढ्नु छ भनेपछि त म त निसासी ले भएँ। अनि चौध दिनमा चाहिँ अनि त्यो पानी जहाजमा के चलन थियो भने कोही छेउमा तास खेल्ने, कोही मच्याङ भन्ने त्यो प्लास्टिकको गोटी जस्तो तास हुन्छ त्यो खेल्ने, त्यो चाइनिज जापानबाट सुरु भएको हो कि त्यो अब चिनबाट सुरु भएको हो? हाम्रै जस्तो तास हो, हामी जस्तै त्यही पासा जस्तो हुँदैन? हजुर हजुर, त्यस्तै पासा जस्तै तर अलिकति भिन्दै खालको गोटी, यस्तो गोटी यति मात्रै गोटी त्यो मिलाएर खेल्ने चलन हुन्छ है। अनि त्यो खेल्ने एउटा ग्रुप भिन्दै छ, तास खेल्ने भिन्दै छ, अनि त्यो तिर हिर्काएर चाहिँ त्यो बाजी खेल्ने फर्स्ट सेकेन्ड थर्ड भएर बाजी खेलेर पैसा लिने, त्यो खेल्ने फेरि भिन्दै छ। एक थरी ज्याज ड्रम बजाएर गीत गाएर बस्ने, गिटार सिटार बजाएर, कोही फ्लुट बजाएर है, कोही अनि त्यो पिक्लो बजाएर बस्ने ग्रुप फेरि भिन्दै छ, अङ्ग्रेजी गीत गाएर बस्ने ग्रुप फेरि भिन्दै छ। अब भएन, मेरो त अब अहिले यो गीतपट्टिकै हो मेरो सोख थियो भनेर यसो हेरेँ, टेम्बोर भन्ने जुन हुन्छ नि त्यो डम्बु जस्तो त्यो छेर्लङ छेर्लङ आवाज आउने, अनि त्यो टेम्बोर म पनि टेम्बोर युज गर्न सक्छु भनेर ला, यस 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 स्योर स्योर भन्ने ल भनेर त्यसपछि त्यो टेम्बोर ल्याएर मैले केही हिन्दी गीत गाएर चाहिँ म के यसो त्यो कलकत्तामा जुन नाच त्यो नानीहरूले मलाई उत्साहित गराएर जुन नाच्न लगाएँ 4 बजेसम्म, पहिला त म त्यही टोल ठगेर म हल्लिएको थिएँ, पहिला त उनीहरूको नाच नाचेको नाच पनि ममा सर्न आयो है, त्यो 4 बजेभित्रमै उनीहरूको नाचको त्यो कम्मर हल्लाइको तरिका जिउ तरिका सब मेरो जिउमा चढिहाल्यो नि त्यो नानीहरूको चढेको थियो। त्यही चिजहरू मैले त्यहाँनिर के प्रस्तुत गरेको थिएँ, ए त्यो तास खेल्न छोडेर सबै मैपट्टि घुमिन आयो, त्यो मच्याङवाला पनि मैकै, त्यो तिर हान्ने मान्छे पनि मैकै, गर्दा गर्दा ज्याट्रम पनि वाला पनि यतैतिर मेरै छेउमा आएर मलाई नै साथ दिएर झन् उत्साहित गराउन थालिहालेँ। गरेपछि त मेरो नाच अनुकरण गर्न थालेँ, अब त्यो पानी जहाजमा अब यो संसारभरका जात छन् त्यहाँ, ब्रिटिस पनि छ त्यहाँनिर, जापानिज पनि छ, चाइनिज पनि छ, त्यसै ठाउँमा जहाजमा कति थियो होला मान्छे, कतिवटा मान्छे कति जहाज कतिजना मान्छे थियो होला भनेको, त्यो जहाजमा चाहिँ धेरै थियो जहाजमा त त्यो त अब होला, त्यो त अब त्यो बटालियन मात्रै हो कि अरू मान्छेहरू पनि थिए त्यहाँ? होइन, हाम्रो आर्मीको बटालियन नै थियो, अब त्यो करिब करिब चाहिँ अब 300 भन्दा कम थिएन होला मेरो आफ्नै ग्रुपको। हजुर हजुर, भनेपछि त अब त्यो गर्दा अब त्यो त मर्चेन्ट सिप हो नि त, ठुलो सिप हो, अनि मर्चेन्ट सिपमा त त्यो त त्यो 1000-2000 कुरा त आउँदैन त, त्यहाँ त धेरैमा हुन्छ त हजारौँ हुन्छ त्यहाँनिर त, होइन फिल्म हेर्ने हलै त हुन्छ त्यहाँ, डान्सिङ हल फेरि भिन्दै छ त्यहाँ थियो है, तर अब डेकमा हामीले चाहिँ गरिरहेको छौँ। अब त्यो त्यसमा चाहिँ त्यो त्यो त्यसपछि अब त्यो मलेसियन पनि छ, इस्लामी अरबियन देशका पनि छन्, अब त्यो मेरो अनुकरण उसलाई मन पऱ्यो उनीहरूलाई, मेरो अनुकरण उनीहरूले गरे, अनि त्यो उनीहरूको अनुकरण फेरि मलाई इफेक्ट गर्यो, त्यो अनुकरण फेरि मेरो शरीरमा चढ्न थाल्यो, गर्दा गर्दै यसरी गर्न चाहिँ करिब करिब चाहिँ 2 हप्ता बित्यो। 2 हप्ता बित्दाखेरि त म खली खाएको परिपक्व डान्सर भइसकेँ त्यहाँ जहाजमै, अब बिहानदेखिबाट त भोलिपल्ट बिहान उठ्ने बित्तिकै भएर भएर मात्र थाहा पाएँ, मिस्टर थापा होइन युवाहरू भन्न तालिहालेँ नि। अब त्यसपछि त मेरो त त्यहाँनिर जस्तो तातो थियो त्यहाँ मेरै पो खोजी एकदम छ बिहान। हजुर हजुर, त्यसपछि त त्यसो गर्दा गर्दा म त उता सिङ्गापुर आफ्नो फिल्डमा पुग्नेसम्म त म त डान्सर भइसकेँ, अब त्यो डान्सको रोग लागेको यस्तो रोग लागिदियो, पछि आर्ट लेफ्ट राइट गर्दा पनि डान्सिङको पारामा हुन थाल्यो
अब हेर्नुहोस् त्यहाँनिर सेल्युट गर्दाखेरि पनि डान्सिङ पाराले हुन थाल्यो अनि त्यो त वस्ताद त रिसाउने भयो नि आउट अफ डिसिप्लिन भन्दा त खालिहाल्यो कराउनु थालिहाल्यो एकदमसँग त्यहाँनिर म पनिसमेन्ट चाहिँ म पाइरहन्थेँ आर्मीमा किनभने यताउति गऱ्यो अरे डान्सिङ आइहाल्ने त्यो त्यो पानी जहाजले गर्दाखेरि त्यो एक किसिमले त्यो पानी जहाज मेरो लागि चाहिँ डान्सको स्कुल जस्तो भइदियो क्या हजुर मेरो पाठशाला जस्तो भइदियो त्यहाँबाट खासमा त मलाई मेच्युरिटी त डान्समा मेच्युरिटी ल्याइदियो त्यही पानी जहाजले नै ल्याइदियो धेरै देशका मान्छे पनि थिए धेरै हो तिनीहरूले नै इन्करेज गरायो नि त मलाई गर्दाखेरि त अनि गर्दा त म उत्साहित भएँ प्रोत्साहित भएँ अनि त्यसले गर्दाखेरि होइन यो बाबुलाई कसरी गर्न छ अब मलाई त्यहाँ बाबुजी भन्छ त्यो त्यो बाबुजी नै हुँदो रहेछ क्लर्कमा गर्न आउनेलाई हेर्नुहोस् अहिले तपाईँ त रिक्रुट हो हामीले जे भन्यो त्यही नै गर्नुपर्छ पछि पो बाबुजी हुन्छ त तपाईँ छ महिनाको ट्रेनिङ नगरिकन बाबुजी हुन पाइँदैन अनि त्यसपछि यहाँलाई हामीले सेल्युट गर्नु लाभिँदै तर यहाँ यस्तो किसिमले चाहिँ गर्न पाइँदैन पछि त अब राइफलको ट्रेनिङ हो राइफलको ट्रेनिङमा पनि मेरो चाहिँ डान्सिङ पाराले भन्ने फायरिङ पनि त्यो गोली हिर्काउने चार्ज मारे हुँदैन सुटिङ हजुर अन्त सुटिङ त यो त स्पोर्टको सुटिङ त नकली गोली नै हुन्छ त्यो त साँच्चीकै ज्यान मार्ने गोली नै बडो सुटिङ हुन्छ त्यो त अनि त्यस्तो ज्यान मार्ने गोलीको सुटिङबाट त बन्दुक त मैले यसरी बेला खेलाएर ड्याङ ड्याङ हिर्काउनु पर यो बाउजूले मार्छ है माथि भनेर त्यो वस्ताद रिसाउने एकदमसँग मलाई यो मेरो नितम्बमा कैचोटि लात्तीले पनि हिर्काएको छ होइन हेर्दाखेरि सानो फेरि सबैभन्दा म कलिलो उमेरको मेरो त उमेरै पुगेको छैन नि वास्तवमा अरू त सब छिप्पिएर आएका छन् अनि सबैको त्यहाँ पनि म आर्मीमा पनि सबैको माया लाग्दो सबैले नै भाइ नै मान्ने मलाई प्यारो अनि त्यहाँ फेरि बेलुका आएपछि त फेरि मैनै चाहिने सबैलाई रमाइलो त मैबाटै हुन्छ नि फेरि म त छिनछिनमा फेरि गीत भुनभुनाइरहनु पर्ने गाइरहनु पर्ने अब त्यो किचनमा खाना जाँदाखेरि पनि अब गीत गाएरै जानुपर्ने मेस्टिन बजाएर जानुपर्ने होइन ठाल ठडाउँदै जानुपर्ने नाच्दै जानुपर्ने गर्दाखेरि सबै मैसँग नै हिँड्नु चाहने अनि त्यस्तो थियो अब सजा पनि पाइरहन्थे माया पनि पाइरहन्थे दुइटै थियो मलाई बराबरै बाबु चाहिँ यसो चाहिँ नगर्नु अरू कुरा सबै ठिक छ प्यारेन्टको टाइममा चाहिँ ड्रिल गर्दाखेरि चाहिँ पुरा आर्मीकै डिसिप्लिनमा ड्रिल गरिदिनुहोस् है है त्यो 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 डान्सिङ पाराले त्यसरी चाहिँ गर्नु भएन त्यो भनेर त्यही मलाई त्यो भन्थे त्यति मात्रै हो सिङ्गापुर बुवा बस्नुभयो लामै थिएँ अन्त ट्रेनिङ त पहिला त त्यही बाटो पहाड भन्ने ठाउँमा गरियो त्यो अहिले मलाया राज्यमा पर्छ पहिले चाहिँ सिङ्गापुरमा पर्थ्यो त्यो अब अहिले मलायामा पर्छ भन्ने सुन्छु त्यो बाटो पहाडमा ट्रेनिङ भयो छ महिनासम्म अनि त्यसपछि छ महिना त्यो भएपछि त्यसपछि मेरो सिङ्गापुरमा बसाइगयो सिङ्गापुर हेड क्वार्टरमा काम गराइगयो मेरो अनि त्यसपछि बाबुजी भइहाले क्लर्कमा अब त्यो टाइप गर्दाखेरि पनि मैले डान्सिङ पाराले नै टाइप गर्ने अन्त चाइनिज केटीहरू पनि त्यहाँ अफिसमा हुन्थे सबै मरिमरी हाँस्ने है अब त्यो टाइप पनि टाइप पनि यसरी गरेर गर्दाखेरि त झन् त्यो तालमा नि अन्त त रिबाउन्ड हुन्थ्यो नि पहिला त रेमिङटन टाइप टाइपराइटर यसरी एउटा लाइन सकिन्छ ग्राक्कै हिर्काउनु पर्थ्यो हो त्यो चाहिँ तालको टाइमिङ पर्थ्यो क्या त्यो ड्राइङ गर्दै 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 अब त्यहाँ पनि फेरि गाली खान्थे अफिस अवसरबाट गाली पनि खान्थ्यो उनीहरू यसरी गरेर फेरि हाँस्थ्यो फेरि रमाइलो पनि खान्थ्यो त्यसले चाहिँ बडा इन्जोय गराइरहेको छ हामीलाई भनेर त्यो त्यो पनि गर्थेँ फेरि अनि मैले फाइल पनि दिँदाखेरि पनि डान्सिङ पाराले नै फाइल दिन्थेँ सबै मेरो डान्सिङै पारा हुन्थ्यो सबै हजुर हजुर अच्छा अब त्यस्तो गर्दा गर्दा
त्यो सिङ्गापुरमा मेरो 1.5 वर्ष काट्यो अनि त्यसपछि मेरो आफ्नो बटालियनमा मलाई खटाइदिए। त्यसपछि मलायमा आउनु पर्यो, मलायमा कलाकाङसार भन्ने ठाउँमा पेराक स्टेट हो अनि त्यहाँ आएँ। त्यहाँ आएपछि पनि मेरो त्यो स्वभाव हटेन, त्यहाँ पनि त्यही नै काम सुरु भयो। अनि त्यहाँ आएपछिलाई चाहिँ अनि त्यसपछि मैले चाहिँ अब त्यहाँ चाहिँ हिन्दी सिनेमा लाग्ने चलन रहेछ, महिनामा एकचोटि हिन्दी सिनेमा लाग्ने। त्यो हिन्दी सिनेमा 2 दिनभन्दा बढ्ता नलाग्ने, अङ्ग्रेजी सिनेमा पनि 2 दिन मात्रै, हिन्दी सिनेमा पनि 2 दिन, अनि कहिले कहिले त्यो तामिलहरूको सिनेमा आउँछ त्यो पनि 2 दिन, अनि बाँकी सबै मलाय नै फिल्म चल्थ्यो, मलायकै फिल्म चल्थ्यो। अनि हिन्दी फिल्म अब त्यो धेरै दिन नरहने भएको हुनाले त्यो कसरी गरेर हेर्ने भनेपछि मैले चाहिँ डोरी त्यो रुख थियो, त्यो हाम्रो कम्पाउन्डको एरियाको त्यो तार थियो बााउन्ड्रीमा, त्यो तारको बााउन्ड्रीको भित्रपट्टि रुख थियो ठुलो, त्यो रुखमा चाहिँ मैले पिङ जस्तो बनाएको थिएँ डोरी। त्यो पिङ खेल्ने भनेर चाहिँ बिहान एक्सर्साइज गर्ने भनेर बनाएँ त्यो, तर त्यो मैले पिङ खेल्दैन थिएँ, त्यो पिङबाट चाहिँ स्विङ गरेर पिच रोडमा हाम फाल्थेँ बाहिर सडकमा, अनि त्यो सडकबाट हिँडेर कोही कोही सिनेमा हल पुग्थेँ। घरि घरि त्यो सिनेमा हल जानलाई चाहिँ 2 किलोमिटर 2.5 किलोमिटर हिँड्नु पर्थ्यो बजार टाउनमा पुग्नलाई, अनि 2.5 किलोमिटर पुगेपछि सिनेमा हेऱ्यो अनि आयो, अनि त्यो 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 हल्लिएर आफूले गयो, गएपछि त्यो तारकै छेउमा त्यो त्यो गुजुल ट्याएर राखिदिन्थे, त्यहाँ आयो अहिले फेरि त्यही फेरि त्यहाँ समातेर त्यसैबाट स्विङ गरेर आउँथ्यो। किनभने अब त्यो ढोकाबाट आउनुलाई पास बनाइरहनु पर्छ, गेट पास बनाउनु पर्छ, अब गेट पास चाहिँ अब महिनामा एकचोटि चाहिँ दिन्छ होइन, अब त्यो पनि रोल अनुसार होइन, अब एक दिन दिन्छ त्यो पनि अब हाम्रो क्लब जवानहरू अब अरू सबैहरूलाई त्यो पनि यो पल्ट महिनामा मैले पाउँदिनँ अर्कोपल्टको महिनामा मैले पाउँछु, यस्तो ग्याप ग्याप हुन्छ क्या, त्यो प्रत्येक महिना मेरै नाम आइरहन्छ भन्ने चाहिँ छैन। अन्त नपरेको बेलामा त मैले त्यही नै युज गर्छु, परेको बेलामा त केटीबाट जान्छु होइन, हो त्यसरी गर्न त हुन्थ्यो। त त्यसै कारण चाहिँ मलाई चाहिँ नेपाली टार्जन पनि भन्थ्यो र म नेपाली टार्जनको नामबाट पनि म अलिकति सबैले चिन्थे, अनि बाबुजी पनि नेपाली बाबुजी पनि भन्थ्यो, मेरो त अनेक थियो मलाई चिन्ने, नेपाली बाबुजी पनि मै हुँ, नेपाली टार्जन भनेको पनि मै हुँ, अनि डान्सर भनेको पनि फेरि मै हुँ होइन। त्यसपछि चाहिँ अनि मलाई मलाया डान्सर भन्थे, तर मलायाको डान्स नाचु कि ननाचु तर मलाई मलाया डान्सर नै भन्थे, किनभने मैले मलायामै डान्स एक किसिमले सिकेँ त्यहाँ गरेँ नि त, त्यसै कारणले त्यो चाहिँ भएको हुनाले चाहिँ मलाया डान्सर नै भन्थे। अब त्यसपछि चाहिँ म अब छुट्टीमा अब आएँ, मलायाबाट नेपाल आउनु अब आएँ, अब मैले धेरै लामो हुँदैतिर थन्केर कुरा गर्दा त टाइम त धेरै जाने हो नि, त्यो गर्दा म त अब डान्समा त मेजोरिटी भइसकेँ, किनभने त्यहाँ त अब दसैँको उपलक्ष्यमा पनि त नाचगान गर्ने कार्यक्रम पनि मैले नै सुरु गर्थेँ नि त आर्मीमा पनि, त्यही नै गरेपछि त मेरो स्वभावै सबै नाचगानमै ढल्यो, अफसरहरूले पनि मान्यता दियो भन्ने कुरा त आयो नि, जब दसैँ तिहारै तिमीहरूले चलाऊ भन्यो, त्यसपछि त साँच्चीको भन्ने हो नि त 1952 पऱ्यो क्या अरे, 1952 पऱ्यो, यही अहिले जिउँदो हुनुहुन्छ एलिजाबेथ अहिलेका महारानी महारानी यिनको कोरोनेसन राज्याभिषेक पनि मै हुँदाखेरि पऱ्यो, फेरि यिनको राज्याभिषेक पनि मैले नै म कार्यक्रम गर्नु पऱ्यो,
ए उहाँ कुरा चाहिँ तपाईले नि डान्स गर्नु भएको हो त मैले डान्स गर्ने त राम्ररी त त त यस्तो खुशी भयो कि अंग्रेज अफसरहरु सबै म त भनिहाले नि तिमी अब जब छुट्टीमा तिमी जाऊ अब तिमी आएपछि तिम्रो चाहिँ अब प्रमोसनको व्यवस्था पनि तपाईँ बेलायत नै पुग्नु भएको थियो त्यो बेलामा छैन म मलायमै छु ए मलायमा हुँदा रे त एलिजाबेथको पनि मैले त्यो भयङ्करसँग खुसी मनाएँ नि त हजुर हजुर अनि एलिजाबेथको बाउ के अरे सिक्स जर्ज कि हजुरको स्वर्गवास चाहिँ हुँदा म चाहिँ सिङ्गापुरमा थिएँ हजुर त्यो चाहिँ जहाँसम्म लाग्छ 1951 कुरा हो एलिजाबेथ स्वर्गीय भएपछि होइन अनि उहाँ 52 उहाँको राज्य भयो होइन एक वर्षपछि त्यस कारणले उहाँको स्वर्गवासको पनि हाम्रो हिसाबले चाहिँ जुठो पार्ने काम पनि मैले गरेँ होइन श्रद्धाञ्जली दिने काम पनि मैले गरेँ र यतातिर चाहिँ महारानीको राज्यभिषेक पनि मनाएर म आएँ यहाँ आएपछि यहाँ आएको फेरि म अब कति हो असारको 8 गते हो कि 2010 सालको असार असार 6 गते आएको होला मलाई जहाँसम्म लाग्छ हजुर त्यो चाहिँ कन्फर्म छैन न 7 या 8 6 यता अगाडि चाहिँ होइन 6 आएको 8 गते 2 दिनपछि नै मैले नेपालका प्रसिद्ध नेपाल नाटक सङ्घका डाइरेक्टर कवि साहित्यकार भीमनिधि तिवारी चाहिँ मेरो घरमा आउनु हजुर मलाई चिनेर आएको होइन मेरो दाजुसितको सम्बन्ध रहेछ उहाँको मेरो दाजुलाई भेट्न आउनुभयो आउने बित्तिकै मेरो दाजुले चाहिँ मेरो आफ्नो भाइको परिचय दिनुभयो दिने बित्तिकै चाहिँ अब दिने मैले नेपाल नाटक सङ्घ खोल्नु तिम्रो भाइ चाहिँ नाचगानमा खप्पिस भएर आउनु भनेपछि म त तुरन्त अहिले नै गएर त्यहाँ इन्टरभ्यू लिइहाल्छु भनेर त तुरन्तै लिएर गर्नुभयो नि उहाँले नेपाल नाटक सङ्घमा आएकै 2 दिनपछि नै उहाँले मेरो इन्टरभ्यू लिनुभयो ल तपाईँ चाहिँ कलाकार हुने लायकको रहेछ न तपाईँ नेपाल नाटक सङ्घकै सदस्य हुनुहुन्छ अब यो अहिले चाहिँ 8 गते होइन 15 गते चाहिँ दही चिउरा खाने दिन पर्छ असारको त्यो उत्सवमा हाम्रो यो कमिटीको सबै मान्छेहरूलाई पनि बोलाउँछौँ र तपाईँलाई कलाकार पनि घोषित गर्छौँ भनेपछि असार 15 गतेका दिन उहाँले लाल दरबारमा उहाँको नेपाल नाटक सङ्घ थियो जहाँ अहिले याकै नीति छ हो त्यहाँनिर चाहिँ उहाँको अफिस थियो नेपाल नाटक सङ्घ त्यहाँनिर उहाँले चाहिँ चौरमा कार्यक्रम गराउनु भयो मेरो लागि दही चिउरा र पेडा लड्डु जेरी जुल्फी भन्थ्यो त्यो तलामा हो अब त्यो सबैको व्यवस्था गरेर रहेछन् अनि त्यस बेलामा चाहिँ फेरि वरिष्ठ व्यक्तिहरू रहेछ उहाँको नाटक सङ्घका सदस्यहरू सुन्दर प्रसाद शाह दुखी साहित्यकार अनि अनि के अरे त्रैलोक्यनाथ उप्रेती भाइ सासला त्रिपुरा युनिभर्सिटीको त्यस्ता त्यस्ता व्यक्तिहरू ठुल्ठुला दिग्गज व्यक्तिहरू रहेछन् नेपाल नाटक सङ्घमा अनि त्यहाँनिर चाहिँ मैले अब नाचको प्रोग्राम 1 घन्टाको मैले आफूले देखाएँ होइन देखाएर चाहिँ सबै गरेपछि सब मुग्ध 3 छक्क खाएँ सब यो दिल्ली बजारका मान्छेदेखि लिएर कमल पोखरी नक्साल र यो के अरे यहाँ के भन्छ क्षेत्रपाटीसम्मका मान्छेले हेर्न आए त्यहाँ हजुर हजुर त्यो असार 15 गतेका दिन आएपछि त्यहाँबाट त म त समाजको छेउमा पनि म कलाकारै घोषित हुन पुगेँ नि त उहाँले त्यो एलान गरिदिएपछि घोषणा गरिदिनु भएपछि अनि पछि त टोलमा पनि हिँड्दाखेरि त कलाकार भन्न अब सबैले टोलका मान्छेहरू नै कलाकार आउनु हो म भन्न थालेँ त अब त्यसो हो गर्दा गर्दै त्यसपछि चाहिँ अनि करिब करिब 6 महिना अघि 8 महिना नागेपछि होला सायद असोज असार महिनामा आएपछि कति भयो हो असोजको 3 गते धुरनखेलमा म पुगेँ धुरनखेल भन्ने ठाउँ त थाहा छ तपाईँलाई क्षेत्रपाटीको छेउमा पर्छ त्यो भुरुङखेल चौर जस्तो छ लुगा सुकाउने ठाउँ पनि छ त्यो अच्छा अब त्यो भुरुङखेलमा
यहाँ अखिल नेपाल किसान सङ्घको सम्मेलन दुई दिने सम्मेलन रहेछ, त्यो कामरेड पुष्पलालको नेतृत्वमा भएको हो, यो कम्युनिस्टका संस्थापक उहाँको आयोजनामा गएको रहेछ त्यो। र चाहिँ पहिलो दिन गइसकेको रहेछ, पहिलो दिन भनेको माने दुई गते सुरु भएको रहेछ, दुई गते सुरु एक दिन अगाडि भयो, म गएँ तिन गते असोजको, तिन गते त्यसपछि मेरो चाहिँ परिचय दिने बित्तिकै निर्मल लामा र कृष्णचन्द्र सिंह प्रधान भनेपछि साहित्यकार नाम सुन्नुभयो हजुर अनि अब चाहिँ उहाँ चाहिँ एनाउन्सर रहेछन् फेरि कृष्णचन्द्र सिंह प्रधान हजुर। अनि त्यहाँ त ल तपाईँ त अब कोबाट एउटा केही न केही त नाचोहरू त केही न केही देखाउनु तपाईँले भनेर भन्न थालिहाले ल भनेर अब त्यही अब आधारबाट चाहिँ त्यहाँ नाटकिएको गएको थिएँ, नाचेको थिएँ। ए तालिका ताली तालिका ताली मलाई त छोड्नै मन गरेन। ए नेपाली कागजको त्यो त्यस बेलामा त्यो ताउ लामो हुन्छ नि हजुर हजुर, करिब करिब चाहिँ हजारजना हो कि यस्तै 1500 जति फौज थियो होला, त्यही किसान सङ्घको सम्बन्धित मान्छेहरू नै हुन्छन्। अब त्यो अखिल नेपाल किसान सङ्घ भनेपछि भक्तपुर कीर्तिपुर र चाहिँ यो ललितपुर र अनि यहाँ थानसिङ एरियासम्मका किसानहरू र पश्चिममा थानकोटसम्मको किसानहरू भेला भएको, त्यस बेला जनसङ्ख्या कम त्यही पनि 1500 जति यता 2000 जति मान्छे होला त्यहाँ। ए हामीले मात्रै हेरेर अब कहाँ हुन्छ, हाम्रो पनि सबै समाजले हाम्रो पनि त ठाउँको परिवारहरूले पनि त हेर्न पाउनुपर्छ भनेर भन्ने हो। त्यसपछि त कृष्णचन्द्र सिंहले सोध्यो यो तपाईँले देखाउनु भएको नाच के हो, यो त मेरो आफ्नै भैरव कल्चरल डान्स हो यो भनेको, होइन भैरव सांस्कृतिक लोक नृत्य भनेर मैले भने। त्यसपछि अनि तपाईँ कहाँबाट डान्स सिक्नुभयो भने हेर्नु मैले सिकेको त कोहीसँग होइन, मैले सबै अरूहरूकै देखेर मैले चाहिँ अनुकरण गर्दै गर्दै मैले आफैले आफैलाई कम्पोज गरेको हुँ। म ब्रिटिस आर्मीको मान्छे, म मलायबाट आएको हुँ भनेर भन्ने बित्तिकै मेरो परिचय थिए एनाउन्सरले कृष्णचन्द्र सिंह प्रधानले, उहाँ मलायबाट आउनुभएको, मलायको ख्याति प्राप्त मलाया डान्सर भनेर उहाँले सम्बोधन गरिदिनु भयो। मलाया डान्सर भैरवहादुर थापाबाट चाहिँ अब उहाँको आफ्नो लोक सांस्कृतिक अब नृत्य चाहिँ अब प्रस्तुत हुँदैछ भनेर लोक सांस्कृतिक नृत्य भनेर चाहिँ उहाँले त्यो भनिदिनु भयो। पछि त त्यो नेहारहरूले चाहिँ त्यो भन्ने बित्तिकै आफ्नो आफ्नो भोलिदेखिबाट चाहिँ त्यो नेपाली कागजमा सबैले चाहिँ अनुरोध पत्र दिए, यो हुँदैन 7 दिनसम्म यो नाच राख्नुपर्छ भनेर। ए यत्रो लामो कागज त पढेर मैले त्यो कागज पढ्नु पर्दैन, त्यो कागज देख्ने बित्तिकै हामीले थाहा पाइसक्यौँ, उहाँलाई 7 दिन चाहिँ नचाउनु पर्छ पर्छ भनेर भन्यो। त्यति भनिदिनुहोस् तपाईँले, हाम्रो मान्छेको नाम पढिरहन टाइम लाग्छ भनेर पछि तिनीहरू कराए ती कराएपछि कृष्णचन्द्र सिंह प्रधानले ल ल अब अरू त होइन भैरवजी, अब तपाईँको चाहिँ फुर्सद के हो कसो हो, अब तपाईँ 6 महिनाको छुट्टीमा आउनुभएको रहेछ, अब हेर्नु यत्रो जनताले चाहिँ अब अनुरोध गर्यो, तिनीहरूको चित्त नदुखाइदिनुहोस्, तपाईँले मानिदिनुहोस्, तपाईँ 7 दिन यसरी गर्नु चाहिँ आइदिनुहोस्, अब यहाँ 4 बजे चाहिँ आइदिने काम गरिदिनु पऱ्यो, दिउँसोको 4 बजे किन त्यो असोज महिना छ नि त, असोज महिना 4 बजे त अफिस छुट्छ हजुर, अनि छुटेपछि सबै मान्छे भेला हुने भयो नि त, अनि फेरि त कोही त अब अलि बास बस्ने गरिकन आएको छ आउने भए सब गुन्डा सुन्डा लिएर नै आएको छ, त्यो 3 गते होइन 4 गतेबाट हजुर 4 गतेदेखिबाट त सबै खानपिन कोही चामल दाल साल लिएर नै आएका छन् नि परिवार गरिकन। तपाईँ रातिसम्म पनि हो चलेको थियो 4 बजेबाट सुरु भएर रातिसम्म चल्यो, 4 बजे त भेला भयो हजुर, कार्यक्रम चाहिँ त्यही 5:30 या 6 बजेबाट सुरु हुन्थ्यो, सुरु भएपछि घरि घरि 2 घन्टासम्मको खेल हुन्छ त्यहाँ है, 8 बजेतिर चाहिँ म जहिले पनि घरमा पैदल आउनुपर्ने कमल पोखरी आउँदाखेरि त्यही 9 बज्थ्यो कहिले 8:30 बज्थ्यो प्रायः 9 बज्थ्यो भन्नु न हजुर हजुर, त्यो बेला त अब गाडी साडी रिक्सा सिक्सा केही छैन नि, अब त्यो त्यो भयो। अनि त्यसपछि चाहिँ जब 4 गतेदेखिबाट चाहिँ मान्छे त्यहाँ भिड भयो, त्यो
त्यो चौरमा त्यो फुरुङखेलको चौरमा त अनि पत्रकारले लेखेको चाहिँ छ अब 25,000 भनेर लेखेको छ अब त्यो जनसङ्ख्या 25,000 होला नहोला तर 12 लिएर 15,000 भन्दा कम चाहिँ छैन त्यत्रो भिड लागेको त मलाई डान्सरको डान्स भनेर भने अन्त अर्थ 4 त त्यसपछि त्यो नेवार ज्यापूहरूले नै अनि त्यसपछि के भनेर भन्यो भने अनि त्यसपछि यो भैरव लोक सांस्कृतिक प्याख भनेर भन्नुहोस् यो नृत्य शृत्य भनेको हामीलाई थाहा छैन भनेर भनेपछि त नृत्य भनेर कटाएर पछि त भैरव लोक सांस्कृतिक प्याख भनेर 4 त त्यो 5 सुरु भयो नि त 5 सुरु भयो 6 बाबु यो जेपी स्कुल त सुन्नु भएको छ जेपी स्कुलको विद्यार्थी र दरबार हाई स्कुलको विद्यार्थीहरूको हुलले त मलाई त त्यही स्टेजमा घेर्न आएन नि तपाईँले हामीलाई यो तपाईँको नाच चाहिँ हामीलाई सिकाउनै पर्छ नसिकन हामी छोड्दै छोड्दैनौँ मैले भने यो देशमा नाच सिक्न हुँदैन सिक्न हुँदैन भन्नुभयो हो त सिक्न त्यो त मलाई थाहा छ नि